Roslan 100% Pure Football presents Name of the Game Football. So Sweden le France la harauna safal bhayo. Sweden aba pahilo sthan ma uklana safal bhayo bhane, as we all know, Europe को अलग कितनी qualifying यो camp वनों schedule अलग कितनी after खाते हैं सा second होने ले chance पाऊना अलग कितनी गार होने सा वनों ना so in my studio I have Abhi Subedi जी तो अभी a big fan of France yes right अब यो खेल भन्दिने हो नि France लाई एकदम जितनो नहीं पढ़ने जरूरी थी हो जितनो पढ़ने दबाव नहीं थे थियो तर at home away game भन्ने बितेगा after तो after होने इंदा after होने इंदा उनको crowd थियो सियरहरूले अप्ठ्यारो नै पारिन्छ अलि है अनि अब स्विडेनले स्विडेन अभियसली नराम्रो टिम त होइन ज्लाटानले इन्टरनेसनल रिटायरमेन्ट लिए तापनि स्विडेन एज अ होल नेसन नै अमेजिङ इन फुटबल फ्रम धेरै अगाडिदेखि नै र यो ग्रुपमा स्पेसली स्विडेन फ्रान्स र नेदरल्यान्ड्स तिनवटा भइरहेको अवस्थामा अब त फ्रान्स अलिअलि डेन्जर जोनमै पऱ्यो नि त फ्रान्स डेन्जर जोनमा पऱ्यो भन्दा पनि अब नेदरल्यान्डको पर्फर्मेन्स राम्रो छैन अहिले होइन उनी हालैमा तिनीहरूको त्यो गेमहरू पनि अलि पहिलाको जस्तो छैन भनौँ न रबिनहरू छन् त्यही पनि अहिलेको जस्तो छैन म चाहिँ फ्रान्स पुग्छ भन्ने अझै पुग्छ भन्ने विश्वास छ यो गेम जाँदाखेरि वाट डिड यु थिङ्क स्विडेनमा पुग्दाखेरि पनि फ्रान्सले चाहिँ जित्छ भन्ने तपाईँलाई आश थियो कि के थियो जित्छ भन्ने आश त थियो हाम्रो प्लेयर्सहरू पनि उस्तै उस्तै छन् अब नेसनल टिममा चाहिँ गर्न सकिरहेको छैन ओके तर क्लब लेभलमा उनीहरूले उस्तै फेरि यु नो टप प्लेयर्सहरू छन् लिमिटी पाइट ग्रिजमन जिरुड आफ्नो लिग जहाँ जहाँ खेलिरहेका छन् उनीहरूले त्यो ठाउँमा आफ्नो नाम पनि राखिरहेका छन् आफ्नो पर्टिकुलर खेलेको टिमलाई पनि माथि ल्याइरहेका छन् त्यही त तर द्याट पर्फर्मेन्स इज नट ह्यापनिङ इन द नेसनल टिम नेसनल टिममा त्यो टिक हुन सकिरहेको छैन अब डेरियर डिस्याम्सको उसको स्ट्राटेजी भनेको अलि पेस भएको गेम हुन्छ उसको होइन पछाडिदेखि अगाडि लाने डिफेन्डरहरू फुल अगाडि जाने होइन कर्नरमा पनि अब उनीहरूको सेट पिसमा पनि ठुला ठुला डिफेन्डर्सहरू छन् केही गर्छन् भन्ने थियो तर अलि अलि हुन सकेन अनि अब डिडियर डेसा भन्ने बित्तिकै वी अलवेज रिमेम्बर 1998 त्यसपछिको युरोपियन कप्सहरू पनि होइन लाइक हि लेड द टिम एज अ क्याप्टेन एन्ड हि इज ट्राइङ टु लिड द टिम एज अ म्यानेजर होइन उनी एकदमै त्यो डिसिप्लिनमा एकदम विश्वास गर्ने आफू क्याप्टेन हुँदा पनि त्यस्तै थिए भने अहिले कोच हुँदाखेरि पनि त्यस्तै छ त्यही कारण पनि कोही प्लेयर राम्रो हुँदा हुँदै जस्तो फर इक्जाम्पल बेन्जामाहरू राम्रो हुँदा हुँदै पनि डिसिप्लिन वाइज उनलाई केही खड्कियो भने उनले टिममा राख्दैनन् यो कतिको सही या गलत हो यो सही नै छ किनभने उसले अब अस्तिको यो वर्ल्ड कपको यो क्वालिफायर्सको स्क्वाडमा पनि बेन्जेमालाई हालेनन् उसको एउटा आ थियो होइन त्यो कारणले आएपछि उसले आउट नै गरिदिए त्यही त सो इज इट ओके यो राम्रो नै हो अलि तर राम्रो राम्रो प्लेयरहरू खेल्न पाउँदैनन् होइन यो कारणले तर मलाई चाहिँ ठिकै लाग्छ किनकि हाम्रो ऱ्याङ्क्समा त्यसले गर्दा रिजल्ट नराम्रो आयो भने नि रिजल्ट त अब रिजल्ट त अरूले पनि दिन सक्छन् तर बेन्जेमा भएको भए यो टिमलाई अलि हेल्प हुन्थ्यो ओके अलि हेल्प हुन्थ्यो जस्तो लाग्छ मलाई जुन प्रकारको उनको आफ्नो सेल्फ कन्फिडेन्स र जुन फर्ममा उनी छन् त्यसै त रोनाल्डो एक्लैले मात्रै त च्याम्पियन्स लिग र तिम्रो लिग त जिताएको होइन बेन्जामा नभएको भए त त्यो अभियसली इम्पोसिबल पनि हुन्थ्यो र बेन्जामा जुन फर्ममा छन् अहिले भनिदिनु भने रियल मेड्रिडमा ग्यारेथ बेलको आउट अफ फर्म हुनु इन्जुरी हुने दुनियाँ पछि त रोनाल्डो र बेन्जामा नै मेन प्लेयरमा आएका हुन् यो सिजन त भनेपछि त्यो नहुनु त अलिकति खड्केकै हो नि खड्केकै जस्तो लाग्छ किनभने उसले उसको अर्कै त्यो पर्फर्मेन्स हुन्छ होइन अनि उसले हामीलाई अर्कै कुरा दिन सक्छ कि एउटा समथिङ फिजिकल फिजिकल दिन्छ त्यो सेन्टर अफ सेन्ट्रल स्ट्राइकर भन्दाखेरि अलिकति फियर फर द डिफेन्डर्स फियर फर द डिफेन्डर्स अलि हाम्रो फरवर्डमा चाहिँ जिरुड अलि स्लो छ जस्तो लाग्छ गोलहरू हानेर हुन्छ हेडिङ उसको राम्रो छ तर बेन्जेमाको जस्तो पेस छैन क्या उसको पेसले अगाडि लाने बढाउने ड्याम्मो गोल हान्ने त्यो अलि छैन त्यही भएर अब लाइक इफ यु बिन अ फ्यान अफ फ्रान्स फ्रान्सले लगभग उनीहरूलाई वर्ल्ड कप जित्नुमा धेरै समय लाग्यो मिसेल प्लाटिनीको समयमा युरोपियन कप जित्यो दुईचोटि वर्ल्ड कप सेमी फाइनल हारियो जिडान एरा आयो द होल स्क्वाड वाज कम्प्लिट एन्ड पर्फेक्ट क्या हामीलाई जिडानको एराको डिडे डेसाको त्यो टिमको हामीलाई फ्रम गोलकिपरदेखि सब्सटिट्युटहरूको समेत नाम कन्ट छ किन द्याट टिम वाज जस्ट फ्याबुलस होइन बट हाउ डु यु सी इट ह्यापनिङ लाइक समटाइम्स यो माउन्ट एभरेस्ट जस्तै उकालो चढेपछि झर्नै पर्छ भने जस्तै हो त यो पनि यो एरा भनेको एरा भनेको कस्तो हुन्छ भने तपाईँको फुटबल एउटा गोल हुन्छ कि पहिला यता पहिला उता पहिला हेर्नु न अब यो क्लबको कुरा गर्दा बार्सिलोना पनि धेरै माथि थियो त्यसपछि अहिले इटालियन टिम आयो होइन स्पेन अब रियल म्याड्रिड नै छ किनकि दुबई भनेको त उत्कृष्ट टिम हुन् नि सो मलाई लाग्छ कि यो फुटबल एउटैको बिचमा रहिँदैन चेन्ज भइरहन्छ अनि फ्रान्सको चाहिँ कस्तो छ भने स्टार प्लेयर्स खत्रै खतरा छन् उनीहरू तर उनीहरूले आफ्नो टिक गर्न सकिरहेको छैनन् कि त्यो जस्तो लाग्छ मलाई सो एज अ कलेक्टिभ टिम भएर चाहिँ खेल्न चाहिँ त्यहाँ कमजोरी भइरहेको छ जस्तो लाग्छ
Didier Deschamps sabaile chine bujhe ke khiladi coach tesma ke complain ke pani bhayena haina aba tapai believe garirahnu bhayeko cha ki aba ko tapai ko yo yo qualifying round bata France second bhayera bhaye pani mathi jancha ki first e huncha bhanne dekhirahnu bhayeko chance cha kina ki uti 13 points cha hamro Netherlands the next Netherlands cha tara hamle Netherlands lai beat garisakecha cha tara hamrei team ramro jasto lagcha kinabhane Netherlands yo performance ramro chaina ke Sweden bhako bhai Sweden ramro cha bhanthe unharko physically pani ramro cha yo ta tapaiko home ma cha tei cha malai ke jitcho jasto lagcha okay I can talk about the ranking ki huncha bhanne chai malai thaha hudaina haina tyo herera thaha huncha tara performance wise chai ramrei cha Netherlands lai beat garna sakinchha obviously Russia ma huna gairheko cha tyo pani aba Europe mai hune world cup hune bhaisakepachi alikati European climate the ground the environment is suitable for the European teams haina tapai afno team lai yes pali chha kati ko strong dekhiraunu bhayeko cha ma like aba kura garne ho bhane France strong team ho Germany France haina England pani ramre team ho tara Germany jasto ali huna sakeko chha ni kina tya player pani chha player nabhako haina unharko second team le pani world cup jitcha jasto lagcha kya malai chha तर हामीले के उनीहरूलाई दबाब दिन सक्छौँ होइन वर्ल्ड कपमा गएर राम्रो जर्मनी चाहिँ अलिकति स्ट्यान्डर्ड हामीभन्दा अलिक बेटर जस्तो लाग्छ बट यो सबै नेसनल टिमसम्म आइपुग्नुमा होइन फ्रान्सको नेसनल टिमसम्म आइपुग्नुमा र जर्मनी तपाईँले कुरा गर्नु जर्मनी नेसनल टिमसम्म आइपुग्नुमा हाउ इम्पोर्टेन्ट इज द लिग फर्म लिग कतिको स्ट्रङ हुनु कति जरुरी छ नेसनल टिम स्ट्रङ हुनलाई लिग भनेको त उनीहरूको एउटा इफेक्ट गर्ने कुरा नै हो कि लिग होइन प्लेयर्सको पर्फर्मेन्स इन्डिभिजुअल प्लेयर्स पनि हो तर त्यो मात्रै होइन किनकि लिगले कस्तो हेल्प गर्छ भने तपाईँ एभ्री इयर खेलिरहनुहुन्छ नि लिगमा खेल्नुहुन्छ च्याम्पियन्स लिग खेल्नुहुन्छ कप खेल्नुहुन्छ त्यो लिगले एउटा तपाईँलाई एक्स्ट्रा बिल्डअप दिन्छ कि अब जसरी फ्रेन्च लिग इज नट एज स्ट्रङ एज बुन्डेस लिग होइन सो त्यो लिग अर्कोको लिगभन्दा अलिकति कमजोर हुनुमा नेसनल टिममा इफेक्ट गर्छ त्यसले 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 चाहिँ गर्दैन जस्तो लाग्छ मलाई तर त्यो मतलब भनिन्छ नि प्लेयरहरू राम्रो भयो भने नेसनल टिममा पर्छन् होइन उनीहरूले राम्रो खेल्न सक्छन् तर लिग राम्रो हुनुमा नि एउटा इफेक्ट गर्दो रहेछ कि किनभने तर यसको रिजल्ट चाहिँ हामी फेरि तपाईँले भनेको नि सही हो इङ्ल्यान्डको लिग उत्कृष्ट भन्छौँ हामी होइन वान अफ द फास्ट पेस्ट लिग भन्छौँ हो टेक्निकली इट माइट नट बी द बेस्ट टेक्निकली ला लिगा माइट बी द बेटर लिग होइन तर जुन पपुल्यारिटी र पेसमा इङ्ग्लिस प्रिमियर लिग खेलिन्छ नेसनल टिमले त सक्दैन नि सक्दैन त्यति सक्दैन हो अनि त्यही भएर लिग राम्रो हुँदैमा टिम राम्रो हुन्छ लाग्दैन त्यो पनि तर एउटा इफेक्ट भन्नुहुन्छ नि त्यसले गर्दा केही हेल्प दिन्छ त्यो भने जस्तो चाहिँ लाग्छ त्यो चाहिँ हुन्छ सो अहिले तपाईँले करेन्ट नेसनल टिममा हेर्दाखेरि आफ्नो टिममा हु डु यु थिङ्क इज गोइङ टु एउटा स्टार पर्फर्मर लिड गर्ने को देखिराख्नु भएको छ मलाई चाहिँ उसको क्यापेबिलिटी हेरेर मलाई ग्रिजमन जस्तो लाग्छ ग्रिजमन त हिज पर्फर्म अमेजिङ हाम्रो डिफेन्स लाइन पनि राम्रै छ भनौँ कोसिएलनी छ होइन अनि किप्पर पनि राम्रै छ किपर लोरिस छ दुइटैको राम्रो छ त्यही त म्यान्डान्डा पनि छ ऊ होइन राम्रो छ अनि अर्को डिमिट्री पायट राम्रो छ उसको फ्रिकिक बेस्ट मिडफिल्डर हार्ड वर्किङ मिडफिल्डर भनिन्छ अनि जिरुडको चाहिँ गोल वाइज चाहिँ उसको राम्रो छ मलाई नॉट एभ्री टाइम ही परफॉर्म्स त्यही त दैट इज द प्रब्लम त्यो चाहिँ प्रब्लम हो नि उसको मलाई सबभन्दा मन नपर्ने कुरा भनेको चाहिँ पेस हो क्या ओके उसले बल लगेर गोल हान्न सक्दैन कि हुन्छ तर एज यु सेड ग्रिजमन हेज अ ट्रेमेन्डस क्वालिटी अलिकति कदमा होच हुने बित्तिकै इज ग्राउन्डेड एन्ड इट्स लाइक सो टफ टु गेट द बल अवे फ्रम हिज फिट के इज लाइक सो फास्ट एन्ड सो स्किलफुल होइन सो द्याट माइट बी अ भेरी पोजिटिभ पोइन्ट फ्रान्स ग्रिजमनले गर्दा अरू प्लेयरलाई नि हेल्प हुन्छ जस्तो लाग्छ कि उसले पछाडिबाटै बिल्डअप गरेर लान्छ होइन पास दिन्छ क्रस गर्छ अब बिचबाट त ऊ खेल्दैन बिचबाट ऊ नखेलेपछि It might be very helpful for the whole team. Tara, tapai le bhaneko jasto ekjana arko pani striker chahiye. If Giroud doesn't do the work, there has to be someone as good or better than him. Benzema lai lyaunu bhaneko euta plus point jasto lagcha ke. La ke bhayo tyo naherum haina. Tyo lai maaf garae jasto garum na maaf ta garna sakinchha. So Benzema aayo bhane ke extra help huncha jasto lagcha. Kina bhane ab Giroud goal hanna sakcha haina. U heading man ramro cha, usko physique pani ramro cha. Aba Benzema chai He can travel with the ball, okay? आफै लगेर गोल हान्न सक्छन् ऊ पास दिन सक्छन् आई थिङ्क एक्स्ट्रा हेल्प हुन्छ बेन्जेमा आयो भने अलराइट सो यो क्वालिफिकेसनबाट युआर ह्याप्पी युर गर्न सेलेक्ट हुन्छ भन्ने तपाईँ कन्फर्म छ अनि यु नो देयर आर फ्यु बेटर टिम्स इन द वर्ल्ड बट अन द्याट पर्टिकुलर डे हु प्लेज अ बेटर गेम र विन्स भन्ने वर्ल्ड कप भनेको नकआउट हो हु वान्ट्स इट मोर त्यो पर्टिकुलर डे त्यहाँ तपाईँको अभाइलेबल खेलाडी को को छ को को सस्पेन्डेड छैन को को इन्जर्ड छैन त्यसमै फरक बट अफ द योसमा चाहिँ यो कुराबाट चाहिँ लाइक फ्रान्सको हिस्ट्री हेर्दा र अहिलेसम्म आउँदाखेरि होइन तपाईँले आफूले फलो गर्दा
फ्रान्स को प्लेयर भन्ने बित्तिकै को कसको याद आउँछ तपाईलाई कुन टिमहरु याद आउँछ मेरो चाहिँ फेभरेट प्लेयर भनेकै हेनरी हो पहिले देखि म जब 2008 देखि हेर्न थाले फुटबल मैले उसको आर्सेनलको गेम हेर्छ के तर 9 मा उ बासा गयाले हैन सो मैले धेरै आर्सेनलको हेर्न पाइन तर उसको म भिडियोस हेर्थे हैन युट्युब मा भिडियोस हेर्थे 1998 वर्ल्ड कप हामीलाई सबैलाई थाहा छ हैन उसको भिडियो हेर्दा चाहिँ लाइक उ जस्तो स्ट्राइकर त्यो बेला कोही थिएन के अलिअलि थिए होइन तर उसको जस्तो कटिङ एज कोही थिएन क्या क्लास थियो एउटा क्लास थियो उसको त्यही त ऊ जस्तो अनि जिने दिन जिदान पनि हो आई लाइक हिम तर बिकज हि इज इन अ रियल म्याड्रिड एज अ इन्डिभिजुअल हि इज जस्ट सिम्पली ब्रिलियन्ट वन अफ द बेस्ट इन द वर्ल्ड हिस्ट्री अफ फुटबल सो या द्याट्स नाइस तर म चाहिँ तपाईँलाई के पनि सल्लाह दिन्छु भने इफ यु गो ब्याक द एरा अफ अन्ड्री जिडानहरूमा नि जुन टाइममा मिसेल प्लाटिनीहरू द्याट वाज सम एरा क्या फ्रान्सले आई वाज ग्रोइङ अप आई वाज भेरी लिटल अनि त्यो समयमा 1986 वर्ल्ड कप हामीले हेरेका थियौँ पहिलोचोटि नेपालमा होइन त्यो वर्ल्ड कप त्योभन्दा अगाडिको युरोपियन कप उनीहरूले जित्दाखेरिको 82 वर्ल्ड कप वेन दे दुवैचोटि जर्मनसँग पर्थ्यो दुवैचोटि सेमिफाइनल हार्यो होइन सो बट द्याट एरा वाज ब्युटिफुल एरा एज वेल एन्ड दिस टाइम with the new players with Payet and Griezmann and the new lot coming in alikati aba experience pani bhayeko cha maybe they can do one step better and maybe win the cup one more time world cup jitcha ta bhanna sakinna tara we can try haina they're gonna fight ta garnu paryo okay tei ta thank you so much for coming to the show thank you sir thank you the name of the game football.